नमस्कार साथीहरू, माछा पालन भाग दुईमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। व्यावसायिक रूपमा माछा पालन गर्नका लागि मुख्यतया तीन प्रकारका पोखरीहरूको आवश्यकता पर्दछ, नर्सरी पोखरी, भुरा हुर्काउने पोखरी र उत्पादन पोखरी। माछा पालनमा पानीपछिको दोस्रो महत्त्वपूर्ण कुरा हो सही ठाउँमा पोखरीको निर्माण गर्नु। यदि तपाईँले सही ठाउँमा वैज्ञानिक तरिकाले पोखरी निर्माण गर्नुभएन भने तपाईँको मेहनत, लगानी, जग्गा सब खेर जान्छ। गलत तरिकाले बनाएको पोखरीमा माछाको वृद्धि विकास पनि हुँदैन। त्यसकारण यस भिडियोमा हामी सही तरिकाले कसरी पोखरी निर्माण गर्ने र कस्तो ठाउँमा पोखरीको निर्माण गर्ने भन्ने बारेमा डिटेलमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। माछा पोखरी निर्माण गर्दा हामीले सुरुमा सही ठाउँको छनौट गर्नुपर्दछ। गलत ठाउँमा निर्माण भएको पोखरीलाई कुनै अन्य प्रयोजनमा प्रयोग गर्न नसकिने भएकोले सुरुमा नै हामीले यी विभिन्न पक्षहरूलाई ध्यान दिएर सही ठाउँको छनौट गर्नुपर्ने हुन्छ। नम्बर एक, पानीको स्रोत। भनिन्छ नि, मछली जल की रानी हे, जीवन उसकी पानी हे। पानी बिना माछा पालन असम्भव छ। त्यसैले माछा पालन गर्ने स्थानमा पर्याप्त पानीको स्रोत हुन आवश्यक हुन्छ। माछा पानीमा बस्ने प्राणी भएकोले स्वच्छ, सफा र अटुट रूपमा पानी उपलब्ध हुने ठाउँको चयन गर्नुपर्दछ। नम्बर दुई, उपयुक्त जग्गा। माछा पालन व्यवसायमा पानीपछि माटोको महत्त्वपूर्ण भूमिका हुन्छ। जमिन मुनि पानी चुहिन नदिन चिम्टाइलो डोमाट माटो सबैभन्दा उपयुक्त हुन्छ। बलौटे माटोमा भुलेर पनि पोखरी निर्माण गर्नु हुँदैन। बलौटे माटोको पानी अड्याउने क्षमता एकदमै कम हुनुको साथै डिल पनि कमजोर हुन्छ। त्यसकारण पोखरी निर्माण गर्नुअघि माटो उपयुक्त छ कि छैन भनेर तपाईँले मत्स्य प्राविधिकसँग माटो जाँच पनि गराउन सक्नुहुन्छ। नम्बर तिन, यातायात, विद्युत र बजार। माछा पालन व्यवसाय सञ्चालन गर्दा भुरा, मल, दाना, उत्पादन भएका माछा तथा अन्य उत्पादन सामग्रीहरू पोखरीसम्म पुर्याउन बाटोघाटो अति आवश्यक हुन्छ। साथै पोखरीमा पानी चलाउन, पोखरी सुकाउन तथा एरिएटर चलाउन विद्युत पनि नभई हुँदैन। यसको साथै उत्पादन सामग्रीहरू, औषधि, दाना सजिलै उपलब्ध हुने र उत्पादित वस्तुहरू सजिलै बिक्री हुने बजारको सुविधा पनि हुनुपर्दछ। नम्बर चार, हेरचाह र सुरक्षा। पोखरी बनाउने स्थान छनौट गर्दा सजिलै हेरचाह र सुरक्षा गर्न सकिने स्थान हुनुपर्दछ। पोखरी बनाउँदा सुरक्षाको प्रत्याभूति हुने वा घर नजिकको जमिन छनौट गर्दा उपयुक्त हुन्छ। अन्यथा दैनिक हेरचाह गर्न कठिन हुने र चोरी हुने सम्भावना पनि बढी हुन्छ। माछा पालनका लागि भरपर्दो पानीको स्रोत, हावापानी, बिजुली बत्ती, प्राविधिक सेवा, बजार, बाटोघाटो तथा सुरक्षाको अवस्था एकदमै राम्रो भएको अवस्थामा मात्र माछा पालन व्यवसायबाट बढीभन्दा बढी आम्दानी गर्न सकिन्छ। उपयुक्त स्थलको छनौट भइसकेपछि पोखरीहरूको डिजाइन तयार गर्नुपर्दछ। पोखरी डिजाइन गर्दा कुल जग्गाको 65% जलाशय प्राप्त हुने गरी निर्माण गर्नुपर्छ। पोखरी निर्माण गर्दा हामीले यी विभिन्न कुराहरूलाई आधार बनाउनु पर्दछ। नम्बर एक, पोखरीको आकार। पोखरीको आकार त्यसको उपयोगको आधारमा ठुलो या सानो हुनसक्छ। पोखरी बनाउँदा पूर्व पश्चिम लम्बाइ हुने गरी आयतकार बनाउँदा उपयुक्त हुन्छ। पोखरीको डिजाइन गर्दा चौडाइ 50 मिटरभन्दा बढी हुनु हुँदैन, तर लम्बाइ भने आवश्यकता अनुसार जति लामो पनि बनाउन सक्नुहुन्छ। पङ्गासियस, टिलापिया पालन गर्न 1.5-2 कट्ठाको पोखरी उपयुक्त मानिन्छ, तर कार्प माछा पालनको लागि हो भने कम्तीमा पनि 3 कट्ठाको पोखरी बनाउन उपयुक्त हुन्छ। नम्बर दुई, पोखरीको गहिराइ। पोखरीमा पानीको गहिराई र माछा उत्पादनमा प्रत्यक्ष सम्बन्ध राख्दछ। कम गहिरो पोखरीहरू गर्मीमा छिट्टै सुक्छन् र उत्पादन क्षमता पनि कम हुन्छ। पानीको स्रोत, जलवायु तथा उपयोगको आधारमा पोखरीको गहिराई निर्धारण गर्नुपर्दछ। यदि खाने माछा उत्पादन गर्ने हो भने पोखरीको गहिराई कम्तीमा पनि 2 मिटर हुनैपर्छ। नम्बर तिन, डिलको बनावट। पोखरी निर्माण गर्दा डिल सबैभन्दा महत्त्वपूर्ण कुरा हो। डिलको बेस कम्तीमा पनि 6 मिटर र माथिल्लो भाग कम्तीमा पनि 3 मिटर हुनुपर्दछ। यदि माछा पालन सँगसँगै एकीकृत रूपमा बङ्गुर पालन, हाँस पालन, तरकारी खेती गर्ने हो भने आवश्यकताअनुसार अझै चौडा पनि बनाउन सक्नुहुन्छ। डिल चौडा भएमा छिट्टै भट्किने समस्या पनि हुँदैन। डिल बनाउँदा भित्री स्लोप 1:2 र बाहिरी स्लोप 1:1.5 हुनुपर्दछ र डिल बनाउँदा राम्रोसँग खाँडिएको हुनुपर्दछ। प्रत्येक 30 सेन्टिमिटर माटो भरेपछि अनिवार्य रूपमा दबाउनुपर्छ। पोखरीको निर्माण कार्य सुरु गर्नुभन्दा पहिले नक्साङ्कन गरी बाँस वा डोरीले चिन्ह लगाउनुपर्छ। त्यसपछि 1 फिटसम्मको माथिको माटो टाँचेर
एक ठाउँमा थुपार्नु पर्छ। पछि यही माटो दिलको माथि र पोखरीमा राख्नुपर्छ। यसो गर्दा पोखरी मलिलो भई माछाको लागि प्लाङ्कटोन बनाउन मद्दत गर्दछ। साथै दिलमा अरू खेती पनि गर्न सकिन्छ, जस्तै तरकारी खेती, फलफुल खेती। नम्बर 4, पानीको इनलेट र आउटलेट निर्माण। माछा पोखरीमा पानी भर्न र ओभर भएको पानीलाई निकाल्न इनलेट र आउटलेट पनि निर्माण गर्नुपर्दछ। पोखरीमा आउटलेट नहुँदा दोहोरो खर्च हुन जान्छ। पानी भर्दा पनि मोटर चलाउनु पर्ने र पोखरी सुकाउन पनि मोटर चलाउनु पर्ने हुन्छ। त्यसैले पोखरीमा आउटलेट हुन अति आवश्यक हुन्छ। माछा पोखरी निर्माणको लागि जग्गाको छनौट, पोखरीको डिजाइन, रेखाङ्कन र पोखरी निर्माण गर्दा तपाईँले मत्स्य प्राविधिकको सहयोग लिन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।